साथीहरू, यो चाहिँ मेरो घरमा बेलुकाको समय चाहिँ टक्कै सुनो खाइ तल खुल्नुलाई झटक्कै भएको थियो है। मजाले पानीले खनिरहेको छ त्यताबाट आम। कस्तो राम्रो घरमा आयो त्यो गेटमा है, मजाले फेरि फुलबारी चाहिँ सजाइरहेको छु साथीहरू। फेरि यसरी चाहिँ यो म यसरीमा मजाले मिलाएर यसो गरेर यसरी यो टाँसेर चाहिँ यसरी टाँसेर होइन यसको जराले फेरि समाएको हुन्छ सात जराले फेरि समाएर होइन यो सिमेन्टको गाह्रामा यस्तो दामी सुनखरी चाहिँ छ है। झटक्कै यसरी फुलाउन सकिन्छ मित्रहरू, तपाईँहरूले पनि यसलाई टक्कै फेरि फुलाउने यसरी गर्न सकिन्छ है। मजाको छ यसलाई चाहिँ टक्कसरी प्लस अरू पनि फुल्छ बेसीले यसमा त्यो चाहिँ छ टक्क धेरै मित्रहरू। यो चाहिँ सजै गेट हो, अरू फुल पनि छ यो चाहिँ प्लस फुल टक्क छ यसमा टाँसेर मिक्स गरेर यो खालको छ है फुल चाहिँ मित्रहरू। अहो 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 फुललाई यहाँ कति फुलाइ छ नि फुल माथिको पनि फुलेछ फुल्दैछ माथि पनि छ यहाँ चाहिँ हेर्दै देखाउँछ माथि पनि त्यो राखेको छ अब फुल्दै माग्छ भर्खरै पता बसेर हो कति सुकाएर पता भर्खरै फेरि फेरि बसिरहेको छ कोपिला त्यो त पानी खानु त त्यो दोबार्नु कि नदोबार्नु दोबार्नु हुन्छ नदोबार्नु स्वामी नदोबार्नु बिग्नु न त पकाउनु भोलितिर हो भरे बिग्रिन्छ यसलाई पनि यसलाई खानु मजाले खानु। अझै मेरो गार्डनमा पानी हाल्ने काम भइरहेछ फेरि यहाँ है दामी यो पनि सो गरेर त गमलामा छ यो फेरि गमलामा कि फेरि यता हेरि यता पनि यता पनि यता पनि यता हेरि त्यसो गरेर यता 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 अलि यति ल्याउ नि यता यता पनि ल्याउ हजुर यतामा यता हजुर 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 यता हजुर यता सबै देखाउँ सबै गमलामा यसरी फुटाउँछु नि त अब यताको उँभो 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 उँभोपट्टिको यता उँभोपट्टिको यता मजाले खाने यता चाहिँ मेरो चाहिँ फुलबारी हो उत्तम खानु उत्तम मजाले खानु सोधेतिर अलिक भाँचेन उसको यसमा अलिक भाँचेन अरू यहाँ ओके उता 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 यता लिए त खानु त यसरी अलिक एकदम खरेडी छ खडीको टाइममा चाहिँ यसरी पानी खुल्दिरहेको अवस्था छ यताले यता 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 धेरै फुलहरू छ त यसरी है त्यही सबै खोर्सानी फुलहरू कि तपाईँहरूलाई चाहियो भने साथीहरू फुल बिरुवा दिन सक्छु तर टाढामा चाहिँ पुऱ्याउनु सकिँदैन। यस्तो तरिकाले चाहिँ गार्डन बनाइएको छ घरमा यो मगर गएको थियो खै मगर गएको थियो यता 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 किन खायो केटीहरू यस्तो गरेर लगाएर माटो चाहिँ पर्सि यस्तै माटो हालेर चाहिँ यसो गरेर चाहिँ फुलबारी बनाएको छ स्वामीको स्वामी पनि छ हाम्रो चाहिँ
पानी दोब्रिन्छ है दोब्रिन्छ फेरि फेरि नाला पुग्छ उतापट्टि अब उता उता कसलाई छेउ पर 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 त्यता पछि कुन फुल यता पनि छ के भन्छ अरे यता पनि छ होइन अब चाहिँ अन्तिमतिर आयो है यहाँ फेरि खोर्सानीले भेट त यता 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 डाँडामा यो वल्लो साइडको त्यो चाहिँ के आएछ पाएको थियो यता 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 खोर्सानीलाई बिरुवा है खोर्सानी बिरुवा खोर्सानी कहाँनिर खोर्सानी पनि छ यसरी सोपिन्छ मजाको हुँदै जान्छ खोर्सानी गर्दाखेरि बिर्सन नि यता यता खोर्सानी फेरि ड्रागन मेरो फेरि यहाँनिर फेरि यो खोल्नेलाई लगाउने पनि साथीहरू अबको यो अगाडि मेरो अन्तिम भिडियो विशेष गरी यतिमा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ मेरो इम्पोर्टेन्ट भनेको चाहिँ सुनखरी सुनखरी चाहिँ जङ्गलमा होइन तर घरमा पनि यसलाई चाहिँ यसरी सजाउन सकिन्छ त्यो चाहिँ आजको बेस मेरो भिडियो चाहिँ हजुरहरूलाई सुनखरी गर्नको लागि है राम्रो छ यो है नेक्स्ट भिडियोतिर साथीहरूलाई चाहिँ अर्को म मेरो बिस बाख्रा पालनको भिडियो चाहिँ मित्रहरूलाई म देखाउनेछु।